हाई गाइज इट्स मी सुलभ म आज तपाईँहरूले कसरी एउटा आइफोन एक्स सेटअप गर्ने फ्रम स्टार्ट र सेटअप गरिसकेपछि पुरानो आइफोन चलाउनेहरूको लागि होइन एक दुईवटा नयाँ कुराहरू सिकाउन गइरहेको छु। नट सो मच टेक्निकल है, त्यति साह्रो टेक्निकल हुँदैन र लेम्यान नर्मल एन्ड्रोइड युजर र अलिक लो टेक युजरहरूले पनि बुझ्न सक्ने गरी मैले बनाउन गइरहेको छु। सो फर्स्टमा आइफोन किन्दाखेरि युजली यो स्क्रिन आइरहेको हुन्छ र यसमा होम बटन पनि हुँदैन। पुरानो आइफोन 7 प्लससम्म आइएम नट स्योर 8को होम बटन छ कि छैन, तर जस यसमा चाहिँ होम बटन छैन र यसमा होम बटनको साटो हामीले स्वाइप अपहरू गर्नुपर्छ, त्यो म सिकाउँछु। ल लेट्स स्टार्ट। फर्स्टमा ल्याङ्ग्वेज सेलेक्ट गर्ने, नो सिम कार्ड इन्सर्टेड, मैले सिम कार्ड अहिले हालेको छैन यसमा। ओके, सो इङ्ग्लिस अभियसली अहिलेलाई म युएस नै चुज गर्दैछु। ल क्विक स्टार्ट, सेटअप म्यानुअली। फर्स्ट अफ अल वाइफाई कनेक्ट गर्नुपर्छ, किनभने हामीले यसको एप्पल आइडीहरूसँग लगइन गर्नुपर्छ, त्यसको लागि वाइफाई चाहिन्छ र ओके पासवर्ड आई गेस पासवर्ड हेर्दा त्यस्तो फरक नपर्ला। टिसी 3B0 मैले भिडियो एडिट गरिराख्नु नपरोस् भनेर यो सबैको टाइप साइप गरेको पनि देखाइरहेको जोइन। ओके सो आई गेस ओके वाइफाई कनेक्ट भयो। अब नेक्स्ट गर्ने यहाँ, टेक अ फ्यु मिनट्स टु एक्टिभेट आइफोन। अल राइट, मेबी नेटको स्पिडमा डिपेन्ड हुन्छ। आइएम नट स्योर, मैले भिडियो नो सिम कार्ड इन्सर्टेड। ओके, मैले अहिलेसम्म सिम यसमा हालेको छैन। ओके, म सबै सेटअप गरेर देखाउँदिनँ, बेसी जस्तो कुरा म स्केप गर्छु होइन। त्यो अलिक अब चाहिने युजरहरूको लागि गर्दा जो सेटअप गर्दा हुन्छ। कन्टिन्यू डेटा एन्ड प्राइभेसी, यो त सिधै कन्टिन्यू गर्ने। ओके, फेस आइडी। अब जस अब पहिलेको आइफोनमा हामीले यो थम्ब फिङ्गरप्रिन्टबाट यो मोबाइल लगइन आई मिन मोबाइल अनलकहरू गर्न मिल्थ्यो भने यसमा त्यो छैन, यसमा फेस आइडीबाट मात्रै गर्न मिल्छ। सो ओके कन्टिन्यू। फेस आइडी भनेको जुन हामी फेसमा देखाएर गर्छौँ नि। ओके, हाउ टु सेट अप फेस आइडी यहाँ छ। फर्स्ट पोजिसन यर फेस इन द क्यामेरा फ्रेम, देन मुभ यर हेड इन अ सर्कल टु सो अल द एङ्गल्स अफ यर फेस। ओके, यसो गोलोमा घुमाउनुपर्छ। हामीले यो घाँटीको मसाज गर्दा जस्तो जुन पाराले गर्छौँ त्यही पाराले गर्नु भनेको छ। लेट्स गेट स्टार्टेड है। अब ओके, ओके फर्स्ट फेस आइडी स्क्यान कम्प्लिट गर्नु। अब कन्टिन्यू। मुभ यर हेड स्लोली टु कम्प्लिट द सर्कल। अब बिस्तारो गर्नु भनेको छ। ओके, सेकेन्ड फेस आइडी पनि कम्प्लिट भन्यो। कन्टिन्यू। ओके, एउटा पासवर्ड हाल्नु भनेको छ होइन। पासवर्ड चाहिँ नदेखाउँ होला। वान सेकेन्ड। अल राइट, मैले पासवर्ड इन्टर गरेको छ। अब यस्तो, यदि पहिले तपाईँले अर्को आइफोन चलाइराख्नु भएको छ भने होइन, र त्यो आइफोनको सबै कुरा आइक्लाउडमा ब्याकअप गरेको छ भने आइक्लाउडबाट त्यो कुरा रिस्टोर गर्न मिल्छ है। त्यसरी आइट्युन्सबाट रिस्टोर गर्न मिल्छ। र अर्को चाहिँ यदि तपाईँले एन्ड्रोइड चलाइराख्नु भएको छ पहिले भने त्यो एन्ड्रोइडबाट पनि ब्याकअप गर्न मिल्छ। अब मसँग मैले यो एन्ड्रोइडबाट खिचिरहेको हो होइन, म यो गरेर देखाउँथेँ, तर मलाई अब आई मिन यसैको क्यामेरा मैले अलि यो भिडियो रेकर्डिङ गर्न युज गरिरहेको हुनाले झन् हुन्छ। त्यही भएर मैले एज अ नयाँ आइफोन, एज अ न्यू आइफोन नै सेटअप गर्न गइरहेको छु होइन। सपोज तपाईँको पहिले कुनै पनि मोबाइल थिएन, फ्रेस न्यू आइफोन सेटअप गर्न गइराख्नु भएको छ भने सेटअप एज अ न्यू आइफोन। ओके, सो एप्पल आइडी। एप्पल आइडीको लागि तपाईँले
कम्प्युटरमा गएर ओके एप्पल आई गेस पैसा चाहिँदैन होला एप्पल साइन इन मैले त मेरो पहिले नै अकाउन्ट बनिसकेको छ त्यही भएर आई गेस अकाउन्ट बनाइराख्नु पर्दैन तर यदि तपाईँको अलरेडी एप्पल अकाउन्ट छ भने त्यही एप्पल अकाउन्ट युज गरेर यहाँ लगइन गर्न मिल्छ ओके अनलक हो अब फेरि फेसतिर देखाउने आफै अनलक नै भर्खर लक सपोज ल सेटअप गर्दा गर्दा लक भयो है लक भयो भने यो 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 होम बटन एकचोटि प्रेस गर्ने यतातिर होम बटन आई मिन यो पावर बटन प्रेस गर्ने एकचोटि अनि फेसतिर देखाउने त्यो चाबी खुल्छ फेसतिर देखाएपछि हेर्नु है सेटअप सकेको थिएन है क्या फेस आइडी आई गेस देखियो होला भिडियोमा मसँग ट्राइपड छैन त्यही भएर मलाई भिडियो लिन अति गाह्रो भइरहेछ ओके सो एप्पल आइडी तपाईँले कम्प्युटरमा गएर एप्पल साइन इन भनेर भन्ने अनि त्यहाँनिर क्रिएट अ न्यू अकाउन्ट क्रिएट इयर्स न्यू भन्ने के गरेर त्यहाँबाट नयाँ एप्पल आइडी बनाउने होइन आई गेस एप्पल आइडी बनाउनको लागि क्रेडिट कार्ड चाहिँदैन होला त्यो म पछि चेक गरेर डिस्क्रिप्सनमा लेख्ने छु ल यहाँनिर चाहिँ अब एप्पल आइडी हालौँ एउटा ओके अल राइट एप्पल आइडी पनि नदेखाऊँ होला यो मैले मेरो ममको लागि यो फोन किनिदिएको हुनाले होइन मेरो ममकै सबै कुरा डिटेल्सहरू हालिरहेको छु ओके सो भयो एप्पल नाउ युजेस टू फ्याक्टर्स अथेन्टिकेसन टु इन्स्योर यु आर द ओन्ली पर्सन हु क्यान एक्सेस द अकाउन्ट वेन यु साइन इन टु इन अन्डर अदर डिभाइस यु क्यान भेरिफाई युजिङ वान अदर डिभाइस ओके सो यस्तो यस्तो भनेको एप्पल आइडी सेक्युरिटी भनेको तपाईँले अब कम्प्युटर सपोज पछि तपाईँहरूलाई कम्प्युटरहरूमा कि त अर्को कुनै म्याकबुकमा कि त ब्राउजर गुगल क्रोमहरूबाट लगइन गर्नु पऱ्यो भने होइन यो मोबाइल चाहिँ सेक्योर हो भनेर त्यहाँ सेक्योर हो भएको हुनाले होइन त्यहाँ लगइन गर्दाखेरि चाहिँ तपाईँको यो मोबाइलमा कुनै एउटा एसएमएस पठाउने कि त कुनै एउटा पपअपहरू आउने पुस नोटिफिकेसनहरू आउने त्यो इनेबल गर्न चाहनुहुन्छ भनेर भने होइन त्यो गर्दा हुन्छ तर लेट्स सी कन्टिन्यू के आउँछ ओके अल राइट यो नगरौँ किनभने यसमा फेरि फोन नम्बर हालेर अहिलेको लागि डन अपग्रेड यदि तपाईँको सिम कार्ड अलरेडी हालिसकेको छ भने त्यो सिम कार्डमा तपाईँको फोन नम्बरहरू हालेर गर्दा हुन्छ फर नाउ डोन्ट अपग्रेड ओके यो टर्म्स एन्ड कन्डिसन्सहरू भयो टर्म्स एन्ड कन्डिसन एग्री गर्ने आइम सरी मेरो भिडियो अति नै सेकी भइरहेछ यहाँ जुन माथि पिल गरिरहेछ नि यो हो त्यो यो ब्लाइन्ड आँखाले यतिकै आँखाले हेर्दाखेरि मोबाइलमा देखिँदैन तर यो भिडियो खिच्दाखेरि चाहिँ यहाँ ब्लिङ्क गरेको दिन्छ मोस्ट प्रोबब्ली यो एलइडी कुनै एलइडी होइन आई गेस आइआर हो whatever express setting allows map whatever you can use the setting below to customize them individually कन्टिन्यू गर्दिम मैले हेरेको पनि छैन भिडियो धेरै लामो नहोस् भनेर मैले जस बेसिक सेटिङहरू मात्रै गर्न खोजिरहेको छु ओके एप्पल पे चाहिँ कस्तो भने तपाईँको कुनै डेबिट कार्ड क्रेडिट कार्डहरू छ भने त्यो डिटेल्स चाहिँ तपाईँले एप्पल पे यसमा हाल्नुभयो भने यो एपमा हाल्नुभयो भने तपाईँले सपिङ सेन्टरमा जाँदाखेरि सपिङ गर्दाखेरि सिधै गएर जहाँ गएर हामीले कार्ड इन्सर्ट गर्छौँ यदि त्यो डिभाइसले चाहिँ एप्पल पे लिन्छ भने एप्पल पे सपोर्ट गर्छ भने त्यहाँ गएर हामीले मोबाइल स्वाइप गऱ्यो भने आफै कार्डको डिटेल्स जान्छ र पे हुन्छ सेक्योर हुन्छ यो डराउनु पर्दैन तर अब मलाई आइम नट स्योर होइन नेपालको त्यो पिओएसहरूले जस्तो त्यो काउन्टरहरूले यस्तो सपोर्ट गर्छै गर्दैन र म मेरो अर्को आइफोनमा युज गर्छु एप्पल पे होइन एकदमै सजिलो हुन्छ कहिलेकाहीँ बाहिर यतिकै मोबाइल बोकेर गएको छौँ र सपिङ सेन्टरमा पर्स बिना गएको छौँ भने पनि मोबाइल युज गरेर तपाईँले पैसा पे गर्न सक्नुहुन्छ यो मैले सेटअप गर्दिनँ सेटअप लेटर इन वालेट भन्ने एपभित्र गएर यो गर्न मिल्छ पछि भित्रबाट गर्नु पऱ्यो भने आइक्लाउड किचन ओके यो चाहिँ म अभियसली म यो गर्दिनँ डोन्ट युज आइक्लाउड किचन एडभान्स युजरहरूले गर्दा हुन्छ सिरी ओके ओके सिरी भनेको थाहा छ होला हे सिरी भनेर
तपाईँको जस मोबाइलको कतिवटा फिचर्सहरू कतिवटा एप्सहरू एक्सेस गर्ने मेसेजहरू पठाउने कति कुराहरू हे सिरी भनेर सिरीलाई एक्टिभेट गरेर तपाईँहरूले जस एक्सेस गर्न सक्नुहुन्छ होइन यो गरिहालौँ हे सिरी फेरि भन्नुपर्छ हे सिरी फेरि भन्नुपर्छ हे सिरी ओके हे सिरी हाउ इज द वेदर टुडे हे सिरी इट्स मी पार्डन माई इङ्ग्लिस ओके हे सिरी इज रेडी भन्यो सिरी विल रेकगनाइज यर भोइस वेन एभर यु से हे सिरी ट्याप कन्टिन्यू टु फिनिस सेटिङ अप यर आइफोन ओके तपाईँको जस मेरो भोइस चिन्यो अरे अब सिरीले यो सेयर गरे पनि हुन्छ यो भनेको चाहिँ तपाईँले मोबाइलहरू युज गर्दाखेरि कुनै एरर सेरर आयो भने त्यो कुराहरू तपाईँ एप्पललाई रिपोर्ट गर्न चाहनुहुन्छ कि हुँदैन भनेर सोधेको हो त्यो नेसेसरी छैन एडप्स टु ओके कन्टिन्यू गर गो होम यहाँ अलिक सिकाउँछ स्विच बिट्विन एप्स हो यो पुरानो अब यहाँनिर सिकाएको हुन्छ कसरी गर्ने भनेर ओके यो म पछि नै गरेर देखाउँछु क्विक एक्सेस कन्ट्रोल पनि देखाउँछु ओके सो हाम्रो सेटअप भइसक्यो आइफोन अब वेलकम टु आइफोन स्वाइप अप टु गेट स्टार्टेड है अब यसरी बिस्तारै स्वाइप गऱ्यो भने होममा गयो ल फर्स्टमा म यसलाई लक गरेको छु अब फर्स्टमा के गर्ने भने ओके यो एक्टिभ फर्स्टमा यहाँ देखिन्छ कि यो लक भइरहेछ होइन अब मैले यति यसलाई मेरो फेसतिर पोइन्ट गरेँ भने यो खुल्छ यो पावर बटन दाब्ने एकचोटि खुल्यो नि खुलेपछि अब खुल्यो होइन खुलेपछि अब यसलाई यस्तै स्वाइप गरिदिने है वान सेकेन्ड अनलक गर्नको लागि के गर्ने भने भुइँमा राखिरहेछ भने यसरी आफूतिर फेस गर्ने आफै यो लाइट बल्छ र मैले मेरो फेसतिर देखाएँ भने यो भिडियोले गर्दा ओके यो खुलेको छ खुलेपछि मुनिबाट यस्तो गरिदिने यो मैले क्यामेरा आफ्नो अगाडि बोकेको हुनाले यसले पुरै फोटो लिन पाएन मेरो फेसको त्यही भएर अनलक भइरहेको थिएन ओके सो सपोज हामीले कुनै एउटा एप खोलिरहेको छौँ है फर इक्जाम्पल लक अब बाहिर जानु पऱ्यो होममा जानु पऱ्यो भने यसमा होम बटन छैन त्यही भएर यहाँ तलबाट फुत्त माथि स्वाइप गरिदिने यसरी यहाँबाट यस्तै स्वाइप गरिदिने ल मेसेजमा छ भने यस्तै स्वाइप गरिदिने होम बटन दाबे जस्तै भयो है मैले अब मेसेज खोलेको छु म्युजिक खोलेको छु म्युजिकबाट पनि बाहिर जानु पऱ्यो भने यस्तै स्वाइप तलबाट यस्तै स्वाइप गरिदिने अलराइट र मैले पहिले खोलेको एपहरू त्यो हिस्ट्री हेर्नु पऱ्यो भने चाहिँ यसो स्वाइप गरेर यहाँसम्म लगेर छोड्ने हात ओके आफै आउँछ यस्तरी आयो नि वान सेकेन्ड यहाँबाट यसो स्वाइप गरेर यहाँसम्म पुऱ्याउने अनि छोड्ने पहिले युज गरेको एपहरू आयो है अब ल मलाई अब यो क्लकलाई हटाउनु पऱ्यो यो रिसेन्टली युज्ड एप्सबाट पहिले पुरानो आइफोनहरूमा हामी यसलाई यतिको स्वाइप गरेर माथि छोड्थ्यौँ है यसमा चाहिँ हामीले यसलाई छोइरहेपछि यहाँ माइनस साइन आउँछ अब चाहिँ यस्तो स्वाइप अप गर्ने अलराइट ओके त्यो भयो अर्को भनेको कन्ट्रोल सेटिङ अर समथिङ यसको यो नचको यो काटेको ठाउँ छ नि यो काटेको ठाउँको राइटतिरबाट यस्तो डाउन गयौँ भने यो जस कन्ट्रोल सेटिङहरू आउँछ ब्लुटुथ ओके यो ब्लुटुथ डेटा सेलुलर भनौँ न त्यसपछि वाइफाई एरोप्लेन मोड कि त अफलाइन मोड यो म्युजिकको लागि भइहाल्यो यो स्क्रिन रोटेसन अन गर्ने कि अफ गर्ने यो चाहिँ डु नट डिस्टर्ब मोड हो स्क्रिन मिररिङ भनेको आफ्नो टिभीमा यसको स्क्रिन टिभीमा देखाउन चाहनुहुन्छ भने त्यो गर्नुपर्छ त्यसको लागि तर अर्को एउटा एप्पल टिभी बक्स भन्ने एउटा पाउँछ बक्स त्यो चाहिन्छ हामीलाई यो फ्ल्यासलाइट भयो यो टाइमरहरू चाहिन्छ भने ल टाइमर एउटा हेरिहालौँ ओके टाइमर ल 1 मिनटको टाइमर गर्नु पर्यो भने यो एउटा पारा भयो अर्को पारा भनेको चाहिँ आजकलको आइफोनमा के छ भने 3D प्रेस भन्ने छ क्या 3D प्रेस कि त अर्को हार्ड प्रेस समथिङ के भन्छ क्या सपोज मैले अब यसमा मैले ड्र्याग माथि र तल मात्र ड्र्याग गर्नु छुनु मात्र मिल्छ तर यदि मैले यसलाई अलिकति साह्रो प्रेस गरेँ भने ठिक्क एउटा भाइब्रेसन हुन्छ मोर अप्सन आउँछ जसरी हामीले कम्प्युटरमा राइट क्लिक गर्छौँ क्लिक र राइट क्लिक भन्ने हुन्छ राइट क्लिक भनेको चाहिँ यसको लागि हार्ड प्रेस भने जस्तै हो क्या यसमा अब यो लाइटमा नाइट मोड अन भन्ने हुन्छ टर्न अन अन्टिल ओके नाइट मोडमा चाहिँ के हुन्छ भने स्क्रिनको यो ब्राइटनेस हल्का कलर हाम्रो आँखालाई हुन्छ नि
राति त्यस्तो उयो नगर्ने धेरै नै लाइट नआओस् भनेर युजली नाइट टाइमको लागि युज गर्नको लागि भनेर अप्टिमाइज गरेर हुन्छ। फेरि हार्ड प्रेस गर्ने त्यसमा यसमा गएर हल्का हार्ड प्रेस गर्ने। मलाई पहिले डर लाग्थ्यो यसरी हार्ड प्रेस गर्ने स्क्रिन फुट्छ कि भनेर, तर नाउ इट्स ओके। त्यसरी नै यहाँ पनि अब हामीले यस्तो हार्ड प्रेस गऱ्यौँ भने धेरै अप्सनहरू खुल्छ। एन्ड्रोइड युजरको लागि के हुन्छ भने आइफोनमा एउटा फोनबाट अर्को फोनमा ब्लुटुथबाट फोटोहरू र मिडिया गीतहरू त्यस्तो कुराहरू भिडियोहरू पठाउन मिल्दैन। त्यसको लागि अर्को डिभाइस यदि आइफोन छ भने इयरड्रप गरेर गर्न मिल्छ। यहाँ अहिले चाहिँ के छ भने इयरड्रप कन्ट्याक्ट्स अलि ओके 3टा छ। रिसिभिङ अफ भनेको चाहिँ रिसिभिङ अफ गर्नु भने अरूले तपाईँलाई इयरड्रप गर्यो भने तपाईँकोमा रिसिभ हुँदैन। कन्ट्याक्ट्स अलि भनेको तपाईँको कन्ट्याक्टमा भएको मान्छेले मात्रै तपाईँलाई पठाउनु पाउँछ। एभ्रिवान भनेको जसले पनि तपाईँलाई पठाउनु पाउँछ। यो चाहिँ इयरड्रप कुरा हो। इयरड्रपलाई बेग्लै एउटा भिडियो चाहिन्छ, यसमा मैले धेरै एक्सप्लेन गर्न सक्दिनँ। हटस्पट भनेको चाहिँ तपाईँको आफ्नो मोबाइलमा डेटा छ भने तपाईँको डेटा चाहिँ अरूसँग सेयर गर्न चाहनुहुन्छ भने जस्तै अनि अरू सपोज अरू कसैको डेटा छैन र वाइफाई उसले वाइफाई चलाउन चाहिरहेछ भने तपाईँको आफ्नो डेटा सेयर गर्न चाहनुहुन्छ भने यहाँ गेस यहाँ सेटिङमा गएर अहिले त मैले सिम कार्ड हालेको छु नि, त्यही भएर सेलुलरभित्र छिर्दैन। यहाँ सेलुलरभित्र गएर आई गेस यहाँ अर्को पर्सनल हटस्पट भन्ने अप्सन आउँछ, त्यहाँबाट गर्न मिल्छ। अब होम जानु पऱ्यो भने यस्तो स्वाइप अप र मैले यो राइटबाट अघि डाउन गरेर यस्तो कन्ट्रोल सेटिङ निकालेँ। अब लेफ्टबाट डाउन गऱ्यो भने चाहिँ यो नोटिफिकेसन स्क्रिन आउँछ, अरू कुनै नोटिफिकेसन के छ भनेर है। अलराइट, अनि अब एपहरू इन्स्टल गर्नु पऱ्यो भने एप स्टोर यहाँ गएर कन्टिन्यू अलाउ नयाँ एप त अभियसली इन्स्टल गर्नुपर्छ। एप्समा गएर यहाँ रेकमेन्डेड एप्सहरू गर्दा नि हुन्छ कि त सिधै फर्स्टमा सर्चमा जाने। यहाँ गएर फर्स्टमा गर्ने त फेसबुक नै होला होइन। फेसबुक गरेर देखाउँछु। वाउ सो स्लो। ओके वाटेभर, यो हुँदैछ, यति बेर लाग्दैन थियो। यहाँ डाउनलोड भइरहेको छ, डाउनलोड भएपछि यहाँ आउँछ। ओके आई गेस लेट मी सी इफ आई मिस्ड एनिथिङ, मैले केही मिस गरेँ कि। 1 सेकेन्ड डाउनलोड होस्। ल एउटा सिरीको सेटिङ देखाइहाल्छु। हे सिरी, व्हाट्स द टेम्परेचर आउटसाइड? It's about 78 degrees outside. ओके, त्यसै नै हे सिरी भनेर गर्न मिल्छ। हे सिरी, सेट अ टाइमर फर 2 मिनट। Your timer is set for 2 minutes. त्यसै नै सानो हुन्छ नि। अब युजली चाहिँ टाइमरको लागि युज गर्छु म, वेदरहरूको लागि यसरी नै हे सिरी भन्ने। अनि ओके अलराइट, थ्याङ्क यू। अब कुनै पनि क्वेसन छ भने कमेन्टमा लेख्नु होला है। धन्यवाद। भिडियो एकदमै लामो भइसक्यो। बाई।